ल गुड मर्निङ एभ्रिबडी। सधैँ चाहिँ म पनि आज यो भिडियोमा यस्तो क्वेसनबाट डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लाने तरिका देखाउन गइरहेको छु। इन रिपोर्टेड स्पिच यस नो क्वेसन्स आर चेन्ज्ड बाई एडिङ आस्क्ड इफ प्लस सब्जेक्ट प्लस V2 यो इज इक्वल टु अफर्मेटिभ। इन्डाइरेक्टमा लाँदाखेरि अफर्मेटिभमा चाहिँ लैजाने। फर इक्जाम्पल क्यान इट किल पिपुल, के यसले मानिसहरूलाई मार्न सक्छ। अब त्यसलाई डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि अब इन्भर्टेड कमाभित्र वक्ताले भनेको जस्ताको तस्तै कुराहरूलाई उद्धरण चिन्हले घेरेर राखिएको छ। यसमा चाहिँ रिपोर्टिङ गर्ने मान्छे छैन, यो कसैको भनाइ हो, क्यान इट किल पिपुल भनेर। अब चाहिँ हामीले बोल्नेवाला कसले भनेको यो भनाइ एउटा चाहिँ हामी राख्न सक्छौँ। THE द GIRL गर्ल AXKED आस्क्ड है। द गर्ल आस्क्ड IF IT द गर्ल आस्क्ड इफ इट COULD could KILL kill PEOPLE people भनेर यसरी यो डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा चाहिँ बदल्न सकिन्छ। डाइरेक्ट भनेको चाहिँ वक्ताले भनेकै वास्तविक शब्दहरू, वक्ताले भनेकै कुराहरूलाई जस्ताको तस्तै राख्ने हो। इन्डाइरेक्ट भनेको वक्ताले भनेका वास्तविक वर्ड्सहरूलाई आफ्ना शब्दमा त्यसको आशय वा सारांशलाई नबिगारिकन आफ्ना शब्दमा भन्ने। द गर्ल आस्क्ड इफ इट कुड किल पिपुल भनेर चाहिँ यसलाई इन्डाइरेक्ट स्पिचमा लगियो। द गर्ल आस्क्ड इफ इट कुड किल पिपुल। अनि त्यस्तै गरेर इज इट अ टाइगर IS इज, फेरि इक्जाम्पलमा हामी गर्न सक्छौँ। IS इज इट अ टाइगर TIGER इज इट अ टाइगर, के यो चाहिँ बाघ हो भनेर चाहिँ यसरी यो भनाइलाई हामीले के गर्यो त, यो इन्भर्टेड कमाभित्र राखिएको छ। यो के हो, DIRECT डाइरेक्ट हो। अब यसलाई इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि हामी के गर्नु पर्यो त, द गर्लको ठाउँमा सी पनि हामीले प्रयोग गर्न सक्छौँ। द गर्ल नाउन, नाम चाहिँ भयो कमन नाउन। अनि त्यसपछि यसको ठाउँमा हामीले SHE प्रनाउन प्रयोग गर्न सक्छौँ। अ प्रनाउन इज अ वर्ड विच इज युज टु इन प्लेस अफ अ नाउन। सी आस्क्ड हर फादर भनेर भनौँ, कसलाई हो यो सोधेको, SHECASKED सी आस्क्ड HER हर FATHER फादर। यदि डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि अब्जेक्ट छैन भनेदेखि एउटा सुहाउँदो अब्जेक्टलाई चाहिँ हामीले राख्न पाउँछौँ। सी आस्क्ड हर फादर, उनीहरूले चाहिँ आफ्नो बाबालाई सोधिन्। सी आस्क्ड हर फादर इफ इट वाज टाइगर, इफ इट वाज अ टाइगर IF इफ IT इट WAS वाज अ TIGER टाइगर भनेर चाहिँ यसरी IS इन्डाइरेक्ट स्पिचमा बदल्न सकिन्छ। डाइरेक्ट स्पिचमा वक्ताले बोलेकै जस्ताको तस्तै शब्दहरूलाई इज इट अ टाइगर, यो के बाघ हो भनेर इन्भर्टेड कमाभित्र प्रश्न गरेर राखिएको छ। अब त्यसलाई इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि अब वक्ताको साथमा रिपोर्टिङ भर्ब आस्क प्रयोग गर्नु पर्यो, किन यसले क्वेसन सोधेको छ। अनि द गर्लको ठाउँमा प्रनाउन सी प्रयोग गर्न सकिन्छ। सी आस्क्ड हर फादर, कसलाई त एउटा अब्जेक्ट राख्नु पर्यो। सी आस्क्ड हर फादर इफ इट वाज अ टाइगर, इफ इट वाज अ टाइगर सब्जेक्ट पछि हेल्पिङ भर्बलाई चाहिँ पछाडि लगेर राख्नुपर्छ। डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि यसलाई स्टेटमेन्ट अर्थात् अफर्मेटिभमा बदल्नु पर्ने र प्रश्न चिन्ह हटाउनु पर्ने हुन्छ। त्यसैले सब्जेक्ट पछाडि लगेर हेल्पिङ भर्बलाई राख्न सकिन्छ। सी आस्क्ड हर फादर इफ इट वाज अ टाइगर भनेर यसरी चाहिँ डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा
बदल्न सकिन्छ। डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि सर्वप्रथम त यसलाई इफ बा वेदरले जोड्नु पर्यो। यो यस नो क्वेसनलाई इफ बा वेदरले जोडिसकेपछि अनि टेन्समा परिवर्तन गर्नु पर्यो। आवश्यकता अनुसार अब्जेक्ट छैन भने अब्जेक्ट पछि राख्न पनि सकिन्छ। अनि त्यसपछि गएर प्रनाउन चेन्ज गर्नु पर्यो मिलाएर। यो कसको लागि आएको, यो डाइरेक्ट स्पिच इन्भर्टेड कमा भित्रको भनाइ कसको भनाइ हो त्यसलाई चाहिँ पहिचान गरेर मात्रै हामीले डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि ध्यान पुर्याउनु पर्ने हुन्छ। यसरी डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा यस्तो क्वेसनलाई बदल्दा इफ बा वेदरले जोड्नुपर्ने हुन्छ। सी आस्क्ड हर फादर इफ इट वाज ए टाइगर भन्ने बनायौँ। त्यसपछि गएर डज इट किल अदर एनिमल, त्यसैलाई इक्जाम्पलमा डज इट किल DOES डज इट KILL किल OTHER अदर ANIMAL डज इट हल्ला आयो। डज इट किल अदर ANIMALS अदर एनिमल्स, त्यो चाहिँ यसले अरू जनावरहरूलाई पनि मार्न सक्छ, मार्छ। यो DS डाइरेक्ट स्पिचमा भयो। अब यसलाई इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि हामीले फेरि अघिको जस्तै डाइरेक्टबाट इन्डाइरेक्टमा लैजानु पर्यो। सी आस्क्ड हर फादर इफ इट किल्ड अदर एनिमल्स। सी आस्क्ड हर फादर SHECASKED asked HER her FATHER। She asked her father if it KILLED killed OTHER other भनेको अरू ANIMALS अदर एनिमल्स। यो चाहिँ के हो त इन्डाइरेक्ट स्पिच हो। सी आस्क्ड हर फादर, तिनीहरूले चाहिँ आफ्नो पितालाई सोधिन्। के भने सोधिन्? सी आस्क्ड हर फादर डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा ल्याँदा यस्तो क्वेसन छ भने इफ बा वेदरले जोड्ने। सी आस्क्ड हर फादर इफ इट किल्ड अदर एनिमल्स भनेर भन्यो। यो डज इट किल अदर एनिमल्स भनेको त इट किल्स अदर एनिमल्स हो अफर्मेटिभमा। अनि इट किल्ड अदर एनिमल्स सिम्पल प्रेजेन्टबाट सिम्पल पास्टमा लग्यो। र त्यसपछि गएर यो डज इट किल अदर एनिमल्सले क्वेसन गरेको हुनाले अब सब्जेक्ट पछि आस्क्ड राख्यो। अनि दुईटै क्लाउजलाई मिलाएर एउटा बनाइन्छ इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि। यसमा चाहिँ भन्ने व्यक्तिको नाम अथवा प्रनाउन राखेको छैन। सी आस्क्ड हर फादर इफ इट किल्ड अदर एनिमल्स, तिनले चाहिँ आफ्नो पितालाई सोधिन्। यसले सी आस्क्ड हर फादर इफ इट किल्ड अदर एनिमल्स, यसले अरू जनावरहरूलाई मार्न सक्छ कि भनेर सोध्यो। क्यान वी गो नियर एन्ड टच इट। अर्को इक्जाम्पलमा यसैलाई सम्बन्धित गरेर क्यान Can we go NEAR near and TOUCH touch IT it। Can we go near and touch it भनेर यसरी चाहिँ हामी DS डाइरेक्ट स्पिचमा यसलाई इन्भर्टेड कमाभित्र राख्छौँ। अब यसलाई इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि क्यान वी गो नियर एन्ड टच इट। यो छोरीकै भनाइ छ, छोरी र बाबुको बिचमा। छोरीले बाबुलाई चाहिँ सोधेकी छन् क्यान वी गो नियर एन्ड टच इट, के हामी नजिकै जान सक्छौँ र यसलाई छुन सक्छौँ। सी आस्क्ड हर फादर इफ दे कुड गो भन्ने बनाउनु पऱ्यो। SHECASKED asked HER her FATHER सी आस्क्ड हर फादर। अनि त्यसपछि गएर IFE THEY दे COULD कुड GO गो। इफ दे कुड गो, यदि इफ दे कुड गो नियर एन्ड टच इट NEAR नियर एन्ड TOUCH touch IT it
यो के भयो त आइएस इन्डाइरेक्ट स्पिच भयो। यसलाई अफर्मेटिभमा फर्काउँदाखेरि यस्नो क्वेसन हटाउने अर्थात् प्रश्नवाचक चिन्ह हटाइन्छ। सी आस्क्ड हर फादर इफ क्यान वी गो नियर एन्ड टच इट, के हामी नजिकै जान र यसलाई छुन सक्छौँ भनेर गरेको छोरीले प्रश्न गरेको हो। त्यसलाई सी आस्क्ड हर फादर, तिनले आफ्नो पितालाई बुवालाई सोधिन्। उनीहरूले आफूलाई वी भनेका छन्, त्यहाँ त दुई वा दुईभन्दा बढी हुन सक्छन्। त्यस्तो अवस्थामा सी आस्क्ड हर फादर इफ दे कुड, क्यानलाई चाहिँ कुड गर्नु पर्यो अनि वीलाई THEY देमा परिणत गर्नु पर्यो प्रनाउन। फर्स्ट पर्सन एकोर्डिङ टु सब्जेक्ट, सेकेन्ड पर्सन एकोर्डिङ टु अब्जेक्ट, थर्ड पर्सन नो चेन्ज भनेको छ। क्यान वी गो नियर एन्ड टच इटलाई सी आस्क्ड हर फादर इफ दे कुड गो नियर एन्ड टच इट भनेर चाहिँ यसरी इफ दे कुड गो नियर एन्ड टच इट भनेर इन्डाइरेक्ट स्पिचमा चाहिँ हामीले बदल्न सक्छौँ। सी आस्क्ड हर फादर इफ दे कुड गो नियर एन्ड टच इट, सी आस्क्ड हर फादर इफ दे कुड गो नियर एन्ड टच इट, क्यानलाई कुड गरियो। अनि त्यसपछि गएर क्वेसन भएको हुनाले सी पछि आस्क्ड राख्यो, हर फादर अब्जेक्ट राख्यो। यसरी यो यस्नो क्वेसनलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्न सकिन्छ। डाइरेक्टबाट इन्डाइरेक्टमा लैजाँदाखेरि प्रश्न चिन्ह हटाउने भएको हुनाले त्यो इन्डाइरेक्टमा अफर्मेटिभमा यानि स्टेटमेन्टमा बदल्नुपर्छ, अफर्मेटिभ सकारात्मक, तब बल्ल प्रश्न चिन्ह हट्छ। अनि त्यसपछि रिपोर्टेड स्पिचभित्रको जुन भनाइ हो त्यसलाई सब्जेक्ट पछि हेल्पिङ भर्बलाई चाहिँ राख्नुपर्ने हुन्छ। अनि टेन्समा परिवर्तन गर्नुपर्ने हुन्छ। टेन्समा परिवर्तन गर्ने क्रममा क्यानलाई कुड, स्याललाई सुड, विललाई वुड र मेलाई माइट गर्ने अघिल्लो भिडियोमा पनि चाहिँ हामी बनाएका थियौँ। त्यसै अनुसार भर्खर यो चाहिँ इक्जाम्पल हामीले बनायौँ। अब त्यस्तै किसिमबाट सुड वी गिभ इट सम चकलेट, सुड वी SHOULD, सुड वी GIVE गिभ, के हामीले दिन सक्छौँ। सुड वी गिभ इट सम चकलेट, यही वाक्यको निमित्त इट आएको छ। IT इट, SOME सम, CHOCOLATE चकलेट है। सुड वी गिभ सम CHOCOLATE चकलेट, केही चकलेट्सहरू चाहिँ हामी यसलाई दिन सक्छौँ भनेर यसरी हो डाइरेक्ट स्पिचमा भनेको छ। अनि त्यसपछि यसलाई हामी इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि के गर्नुपर्छ, सुरुमा पहिलो वाक्यमा द गर्ल राखेका थियौँ। त्यसपछि सी आस्क्ड हर फादर गर्दै हामीले चाहिँ यसलाई लग्यौँ। अनि त्यसपछि सी आस्क्ड हर फादर इफ दे कुड गिभ इट, सी आस्क्ड हर फादर इफ दे कुड गिभ इट, SHEASKED आस्क्ड, HER her, FATHER father, IFETHEY they, if they, COULD, if they could, she asked her father if they could, अनि give it some chocolates, GIVE give, IT it, SOME some, CHOCOLATES चकलेट्स भनेर यो चाहिँ यसरी इन्डाइरेक्टमा लगिएको छ। उपल्लो वाक्य चाहिँ के भयो त भन्दाखेरि DS डाइरेक्ट स्पिच भयो। तल्लो वाक्य के भयो, INDIRECT इन्डाइरेक्ट। त्यसरी चाहिँ इन्डाइरेक्ट स्पिचमा बदल्न सकिन्छ। डाइरेक्टमा एउटी केटीले भनिन्, तिनले सुड वी गिभ इट, हामीले यसलाई दिनु पर्ला हुन्छ भनेर सम चकलेट्स, यसलाई केही दिनु छ। अब बालबालिकाको प्रश्न न हो। सी आस्क्ड हर फादर, अनि सी ती चाहिँ आस्क्ड हर फादर एउटा अब्जेक्ट राख्नुपर्छ। इफ दे कुड गिभ इट सम चकलेट्स भनेर यसरी डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा बदल्न सकिन्छ। सी आस्क्ड हर फादर इफ दे कुड, इफ दे सुड गिभ इट सम चकलेट,
if they should give it, if they SHOULD should, yes SHOULD should, if they should give it some chocolates भनेर यसरी डाइरेक्टबाट चाहिँ इन्डाइरेक्ट स्पिचमा बदल्न सकिन्छ। अब त्यस्तै गरेर अब यसलाई she asked her father if they should give it some chocolates, she asked her father if they should give it some chocolates भयो। अनि त्यसपछि गएर फेरि अनि can we have it as a pet, CAN can WEVHAVE have it as a pet, as a PET पेट भनेको मन पर्ने, यो चाहिँ DS डाइरेक्ट स्पिचमा भयो। उनले के भनिन्छ त भन्छ त सानी केटीले क्यान वी ह्याभ इट, यो हामीसँग हुन राख्न सक्छौँ, एज अ पेट मन पर्ने जनावरको रूपमा हामी यसलाई राख्न सक्छौँ भनेर भन्छन्। अनि यसलाई सी आस्क्ड हर फादर इफ दे वी नै जोड्नु पर्यो है। सी आस्क्ड हर फादर इफ दे कुड ह्याभ इट एज अ पेट, SHECASKED asked HER her FATHER if THEY they है। माथिल्लो वाक्यमा जस्तै सी आस्क्ड हर फादर हामीले जोडिहाल्यौँ, इफ दे भनेको छ क्यान वी ह्याभ इट एज अ पेट भनेको छ इफ दे है। क्यान वी ह्याभ इट एज अ पेट भनेको छ सी आस्क्ड हर फादर इफ दे कुड ह्याभ इट एज ए पेट, इफ दे COULD कुड, इफ दे कुड HAVE have it as a PET पेट, पेट भनेको चाहिँ के हो त मन पर्ने जनावर, INGIRE इन्डाइरेक्ट। डाइरेक्टमा चाहिँ क्यान वी ह्याभ इट एज अ पेट, यसलाई मनपर्ने जनावरको रूपमा हामी पाल्न राख्न सक्छौँ भनेर एउटी छोरीले भनिन् बाउसँग। सी आस्क्ड हर फादर इफ दे कुड ह्याभ इट एज अ पेट भनेर त्यसलाई चाहिँ हामी डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा बदल्न सक्छौँ। सी आस्क्ड हर फादर इफ दे कुड ह्याभ इट एज ए पेट भयो। अनि त्यसपछि इफ दे कुड ह्याभ इट एज ए पेट, अनि यस्तै गरेर अब डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि यस नो क्वेसन छ भने त्यसलाई यस नो क्वेसन अथवा WH क्वेसन जुन भए पनि अफर्मेटिभमा स्टेटमेन्टमा लानुपर्ने र त्यसपछि गएर टेन्समा परिवर्तन गर्नुपर्ने अनि प्रनाउन चेन्ज गर्नुपर्ने सबै नियम उही नै हो। यसरी यसलाई जोड्नको लागि चोइस छनौट छ भने डाइरेक्टबाट इन्डाइरेक्ट नेरेसनमा लैजाँदाखेरि WH THER वेदरको प्रयोग गर्ने, अनि त्यसपछि अरूमा IF इफकै प्रयोग गरेर डाइरेक्टबाट इन्डाइरेक्टमा बदल्न सकिन्छ। यसरी डाइरेक्टबाट इन्डाइरेक्टमा बदल्ने क्रममा छोरीले बाउलाई भागको बारेमा गरेका प्रश्नहरूको बारेमा चाहिँ हामी कसरी के हुन्छ यी कुराहरू गऱ्यौँ। त्यस्तै गरेर डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा चाहिँ बदल्दाखेरि आर अल टाइगर्स एज ब्युटिफुल एज दिस वान, आर अल टाइगर्स ARERALL all TIGERS आर अल टाइगर्स के सबै बाघहरू भनेको आर अल टाइगर्स एज ब्युटिफुल एज दिस वान, एज BEAUTIFUL ब्युटिफुल एज THIS दिस ONE। यसरी यो चाहिँ बालिकाको भनाइलाई के गर्यो त DIRECT डाइरेक्टमा इन्भर्टेड कमाले वक्ताको भनाइलाई जस्ताको तस्तै घेरेर चाहिँ राखिएको छ। अब यसलाई इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि के गर्नु पर्यो त
भन्दाखेरि सी आस्क्ड हर फादर इफ अल टाइगर्स वेयर भन्ने बनाउनु पऱ्यो। SHECASKED आस्क्ड HER हर FATHER फादर if ALL all TIGERS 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 WERE where if all tigers were she asked her father if all tigers were as beautiful as that one as BEAUTIFUL as beautiful as दिसलाई के गर्नु पर्यो त THAT that अनि ONE on भनेर यो INDIRECT इनडाइरेक्टमा बदल्नु पर्यो। सी आस्क्ड हर फादर इफ अल टाइगर्स वेयर एज ब्युटिफुल एज द्याट वान भनेर भन्यो है। आर अल टाइगर्सलाई वेयर एज ब्युटिफुल आरलाई चाहिँ केमा लग्यो वेयरमा। सी आस्क्ड हर फादर इफ अल टाइगर्स वेयर एज ब्युटिफुल एज द्याट वान भनेर यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्यो। सी आस्क्ड हर फादर इफ अल टाइगर्स आरलाई चाहिँ वेयर गर्यो टेन्समा परिवर्तन गर्यो एज ब्युटिफुल एज दिसलाई चाहिँ द्याट गर्यो ओन भनेर यसरी इन्डाइरेक्ट स्पिचमा बदल्यो। डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदलिने क्रममा अब टेन्समा परिवर्तन गर्नुपर्ने र त्यसपछि गएर यो मुख्य वाक्य चाहिँ लाई अब टेन्समा परिवर्तन गर्नुपर्ने अनि स्टेटमेन्टमा फर्काउनु पर्ने इन्डाइरेक्टमा अफर्मेटिभमा। त्यसो गर्नको लागि प्रश्नवाचक चिन्हलाई पूर्णतया हटाउनु पर्ने। डाइरेक्टमा चाहिँ प्रश्नवाचक चिन्ह हुन्छ भने इन्डाइरेक्टमा प्रश्नवाचक चिन्ह हटाइन्छ, वाक्यलाई अफर्मेटिभमा बदलिन्छ र इन्डाइरेक्टमा लगिन्छ। यसरी यो डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा बदल्ने क्रममा हामीले यो छोरी र बाउको बिचको प्रश्न गरेको कुरालाई रिपोर्टेडमा भन्यो। रिता सेड टु अम्बिका क्यान यु हेल्प मी। अब इक्जाम्पलमा RITA रिता SAID सेड टु AMBIKA रिता सेड टु अम्बिका रिताले चाहिँ अम्बिकालाई भन्नुभयो है। अब त्यसपछि CAN क्यान यु HELP हेल्प मी। रिता सेड टु अम्बिका क्यान यु हेल्प मी यो के हो त वक्ताले भनेकै जस्ताको तस्तै DIRECT वर्ड्सहरूलाई चाहिँ डाइरेक्टमा राखिएको छ। रिता सेड टु अम्बिका रिताले चाहिँ के भनिन् त अम्बिकालाई भनिन्। रिता सेड टु अम्बिका क्यान यु हेल्प मी के तिमीले चाहिँ मलाई मद्दत गर्न सक्छौ। अब यसलाई डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा बदल्दा सेड टुलाई चाहिँ आस्क्ड गर्नु पर्यो। रिता आस्क्ड अम्बिका इफ सी कुड हेल्प हर भन्ने बनाउनु पर्यो। RITA रिता ASKED आस्क्ड AMBIKA रिता आस्क्ड अम्बिका रिताले चाहिँ के गरिन् अम्बिकालाई सोधिन् इफ सी कुड हेल्प हर IF SHECCOULD सी कुड HELP हेल्प HER हर भनेर INDIRECT इनडाइरेक्ट भयो। डाइरेक्टमा चाहिँ के छ त भन्दाखेरि रिता सेड टु अम्बिका क्यान यु हेल्प मी दुइटै चाहिँ महिलाको नाम छ केटीको नाम छ। रिता आस्क्ड अम्बिका रिताले अम्बिकालाई सोधिन्। डाइरेक्टबाट इन्डाइरेक्टमा बदल्दा इफ वा वेदरले जोड्नु पर्यो ग्रामरकै नियमअनुसार इफ आयो अनि यो चाहिँ रिपोर्टिङ भएपछि अम्बिका छ। रिता आस्क्ड सेड टु अम्बिका अम्बिकालाई भनेको इफ सी कुड हेल्प अनि त्यसपछि HER क्यान यु हेल्प मी यो मी रिताको भनाइ हो। आफ्ना शब्दमा अर्को व्यक्तिले भन्दा इफ सी कुड HELP हेल्प हर भनेर चाहिँ यसरी
रिता आस्क्ड अम्बिका इफ सी कुड हेल्प हर भनेर इन्डाइरेक्टमा लैजानुपर्छ। यसरी हो डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा बदल्ने क्रममा सरला सेड टु रमेश इज योर फादर एट होम। सरला सेड टु रमेश इज योर फादर एट होम। एक्जाम्पलमा SARALA सरला SAID सेड टु RAMESH Ramesh Sarala said to Ramesh is your father at home। IS is YOUR your is your है FATHER is your father at HOME home भनेर सरला said to Ramesh है is your father at home। यो वक्ताको भनाइलाई जस्ताको तस्तै ती वक्ताका वर्ड्सहरूलाई इन्भर्टेड कमाभित्र राखिएको छ। सरला सेड टु रमेश सरलाले चाहिँ रमेशलाई भन्यो के भन्यो त इज योर फादर एट होम के तपाईँको बुवा चाहिँ घरमै हुनुहुन्छ भनेर सोध्यो। यस्तो अवस्थामा सरला आस्क्ड रमेश वेदर हिज फादर वाज एट होम। सरला आस्क्ड रमेश SARALA Sarala ASKED asked RAMESH Ramesh WHETHER whether HIS his FATHER father was 88 HOME home भनेर यसलाई INDIRECT इन्डाइरेक्टमा राख्न सकिन्छ। यसलाई DIRECT डाइरेक्ट स्पिच प्रत्यक्ष गठन भयो उपल्लो वाक्य, तल्लो वाक्य चाहिँ के भयो त अप्रत्यक्ष गठन भयो। सरला सेड टु रमेश सरलाले चाहिँ रमेशलाई भन्नुभयो इज योर फादर एट होम के तपाईँको बुबा घरमा हुनुहुन्छ भनेर। सरला आस्क्ड रमेश वेदर हिज फादर सरलाले चाहिँ रमेशलाई योरको प्रयोग गरेछ भने त्यही सरलाले बोलेका वर्ड्स शब्दलाई सेन्टेन्सलाई अर्को ठाउँमा आफ्नै शब्दमा भन्दाखेरि सरला आस्क्ड रमेश वेदर हिज फादर वाज एट होम इजलाई चाहिँ के गरियो त वाजमा चाहिँ परिणत गरियो। सरला आस्क्ड रमेश वेदर हिज फादर वाज एट HOME होम भनेर यसरी डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा लग्यो। डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा लाँदाखेरि सर्वप्रथम त यो चाहिँ दुईटै क्लाउजलाई इफ बा वेदरले जोड्ने यो यस नो क्वेसनको, अनि त्यसपछि गएर टेन्समा परिवर्तन गर्ने अनि आवश्यकता अनुसार प्रोनाउन चेन्ज गर्ने है। र अब डाइरेक्ट स्पिचमा प्रश्न चिन्ह छ क्वेसन मार्क छ भने इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि प्रश्न चिन्ह चाहिँ के हुन्छ त हट्छ, प्रश्न चिन्हलाई हटाइन्छ। अब त्यस्तै गरेर अम्बिका सेड टु सरिता विल यु सिङ अ सङ। अम्बिका सेड टु सरिता एक्जाम्पलमा AMBIKA अम्बिका SAID सेड टु SARITA सरिता। अम्बिका सेड टु सरिता अम्बिकाले चाहिँ के भन्यो त सरितालाई भन्यो है। अम्बिका सेड टु सरिता विल यु सिङ अ सङ WILL विल यु सिङ अ सङ WILL will YOU will you SING sing a SONG song। तपाईँले एउटा गीत गाउने हुनेछ कि भनेर DIRECT डाइरेक्टमा भन्यो है। डाइरेक्टमा के भन्यो त अम्बिका सेड टु सरिता अम्बिकाले सरितालाई भन्यो विल यु सिङ अ सङ तपाईँले चाहिँ एउटा गीत
गाउनु होला, गाउनु हुनेछ भनेर चाहिँ यसरी सोधिन्। त्यस्तो अवस्थामा अम्बिका आस्क्ड सरिता इफ शी वुड सिङ अ सङ। अम्बिका आस्क्ड सरिता इफ शी वुड सिङ अ सङ। AMBIKA अम्बिका ASKED आस्क्ड SARITA सरिता इफ SHE शी विललाई वुड गर्नु पर्यो। इफ शी WOULD वुड SING सिङ अ SONG सङ। यो के भयो त INDIRECT इन्डाइरेक्ट भयो। डाइरेक्टमा चाहिँ के छ भन्दाखेरि अम्बिका सेड टु सरिता विल यु सिङ अ सङ। अम्बिकाले सरितालाई भनेको छन् विल यु सिङ अ सङ, हजुरले गीत गाउनु हुनेछ भनेर। अनि त्यस्तै गरेर अम्बिका आस्क्ड सरिता इफ, यतापट्टि चाहिँ सरिता छ, इन्डाइरेक्ट स्पिचमा लैजाँदा इफ बा भइरहले इफले जोडियो। सरिताको लागि त सी प्रयोग गर्नु पर्यो। इफ सी वुड सिङ अ सङ, सी विल सिङ अ सङ हो। विलको ठाउँमा वुड, स्यालको ठाउँमा सुड राख्नुपर्ने हुन्छ। इफ सी वुड सिङ अ सङ भनेर चाहिँ यसरी डाइरेक्टबाट यसलाई इन्डाइरेक्ट स्पिचमा बदल्न सकिन्छ। डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि यो प्रश्न चिन्हलाई हटाइन्छ र इन्डाइरेक्ट स्पिच जहिले कहिले अफर्मेटिभमा यानि स्टेटमेन्टमा यसलाई चाहिँ बदलिन्छ। अब त्यस्तै गरेर डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा बदल्दा रमेश सेड टु सरला आर यु फिलिङ ह्याप्पी। रमेश सेड टु सरला आर यु फिलिङ ह्याप्पी। रमेश सेड टु सरला आर यु फिलिङ ह्याप्पी। डाइरेक्टमा RAMESH रमेश SAID सेड टु SARALA सरला इन्भर्टेड कमा सुरु ARE आर यु फिलिङ ह्याप्पी। RAUFEELING फिलिङ HAPPY ह्याप्पी। अनि यसलाई के गर्नु पर्यो त इन्भर्टेड कमा उद्धरण चिन्हभित्र राख्नु पर्यो। अब के छ त रमेश सेड टु सरला डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा आर यु फिलिङ ह्याप्पी, के तिमीले चाहिँ खुसीको महसुस गरिरहेका छौ भनेर सोध्छ। अब डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि प्रश्नवाचक चिन्ह हटाउने, टेन्समा परिवर्तन गर्ने, अनि त्यसपछि गएर यो इन्भर्टेड कमा सबलाई चाहिँ हटाउनु पर्ने हुन्छ र सेड टुलाई के गर्नु पर्यो त आस्क्डमा बदल्नु पर्यो। रमेश सेड टु सरला भनेपछि रमेश आस्क्ड सरला भन्ने बनाउनु पर्यो। रमेश आस्क्ड सरला इफ हर रमेश आस्क्ड सरला इफ सी वाज फिलिङ ह्याप्पी। रमेश आस्क्ड सरला इफ सी वाज फिलिङ ह्याप्पी। RAMESH रमेश ASKED आस्क्ड SARALA सरला इफ शी वाज फिलिङ ह्याप्पी। IFESHECWAS वाज FEELING फिलिङ HAPPY ह्याप्पी। यो चाहिँ के हो DIRECT डाइरेक्ट स्पिच प्रत्यक्ष कथन हो जसमा वक्ताले भनेकै वास्तविक वर्ड्सहरूलाई राखिएको छ। अनि त्यसपछि इन्डाइरेक्ट स्पिचमा रमेश आस्क्ड गर्यो सेड टुलाई इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि अघि हामीले नियममा पनि लेख्यौँ आस्क्डमा बदल्ने भनेर। रमेश आस्क्ड सरला, सरलाको साटो चाहिँ इफ सी चाहिँ इनकै लागिरहेको छ र रमेश आस्क्ड सरला इफ सी वाज फिलिङ ह्याप्पी। आर यु फिलिङ ह्याप्पी, यु आर फिलिङ ह्याप्पी हो चाहिँ अफर्मेटिभमा। आर यु फिलिङ ह्याप्पी प्रेजेन्ट कन्टिन्युअसलाई इफ सी वाज फिलिङ ह्याप्पी भनेर पास्ट कन्टिन्युअसमा बदलियो ग्रामरकै नियमअनुसार। यस्तो नियमहरू पनि अघिल्लो भिडियोमा चाहिँ हामीले बनाइसकेका छौँ। अनि यसरी इन्डाइरेक्ट स्पिचमा चाहिँ बदल्न सकिन्छ। डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा बदल्दा प्रेजेन्ट कन्टिन्युअस टेन्सलाई पास्ट कन्टिन्युअसमा बदल्ने
अनि त्यसपछि यसलाई इफ बा वेदरले के गर्ने त जोड्ने। अनि प्रनाउन चेन्ज गर्ने आवश्यकता अनुसार प्रनाउन है सर्वनामलाई चेन्ज गर्नुपर्ने हुन्छ। अनि त्यस्तै गरेर अब रिता सेड टु सरिता, रिता सेड टु सरिता हाभेन्ट यु इटन एट, रिता सेड टु सरिता एक्जाम्पलमा RITA रिता SAID सेड टु SARITA सरिता haven't you eaten it भनेको अहिलेसम्म तिमीले खाना खाएको छैन। रिता सेड टु सरिता HAVENT haven't you EATEN eaten YET भनेको अझ पनि है haven't you eaten it यो DS डाइरेक्ट स्पिच भयो। रिताले भनिन् रिता सेड टु सरिता, रिताले सरितालाई भनिन् haven't you eaten it यो चाहिँ के छ त प्रेजेन्ट पर्फेक्ट नेगेटिभमा चाहिँ छ। अब यसलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि सेड टुलाई के गर्नु पर्यो त आस्क्ड गर्नु पर्यो। अनि सरला रिता सेड टु सरिता haven't you eaten it भनेर दिइसकेको छ भने अब यसलाई रिता आस्क्ड सरिता, रिता सरला रिता आस्क्ड सरिता if she hadn't eaten it, रिता आस्क्ड सरिता RITA रिता ASKED asked SARITA सरिता if she HAD hadn't प्रेजेन्ट पर्फेक्टलाई पास्ट पर्फेक्टमा बदल्नु पर्यो। if she hadn't EATEN eaten YET यो चाहिँ के भयो त IS इन्डाइरेक्ट स्पिचबाट डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि प्रेजेन्ट पर्फेक्टलाई पास्ट पर्फेक्टमा लाग्यो। इफ सी हाइडन्ट इटन एट बनाइयो। अनि त्यसपछि गएर यो रिपोर्टिङ भर्ब सेड टु पछि सरिता महिलाको नाम भएको हुनाले अब के हो haven't you eaten it युलाई चाहिँ सीमा परिणत गर्यो अनि यसलाई अफर्मेटिभमा फर्काइयो। इफ सी hadn't eaten it भनेर डाइरेक्टबाट चाहिँ के गर्यो त इन्डाइरेक्ट स्पिचमा बदलियो। रिता आस्क्ड सरिता इफ सी hadn't eat it भनेर रिता आस्क्ड सरिता इफ सी hadn't eaten it भनेर इन्डाइरेक्ट स्पिचमा चाहिँ बदलियो। अब त्यस्तै गरेर रमेश सेड टु सरला इज योर फादर एट होम, रमेश सेड टु सरला इज योर फादर एट होम। अहिलेको वाक्यलाई फेरि यो चाहिँ व्यक्ति पर्सन बदलेर पनि हामी ट्याक्क त्यसलाई फेरि पुनः बनाउन सक्छौँ। त्यसलाई रमेश सेड टु सरला इज योर फादर एट होम, रमेश सेड टु सरला इज योर फादर एट होम RAMESH रमेश SAID सेड टु SARALA सरला IS इज रमेश सेड टु सरला इज योर your FATHER father एट HOME होम भनेर यसलाई के गरियो DS डाइरेक्ट स्पिचमा वक्ताले भनेको जस्ताको तस्तै कुराहरूलाई वक्ताका वास्तविक वर्ड्सहरूलाई इन्भर्टेड कमाले घेरेर राख्यो। अब त्यसलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि हामीले के गर्नु पर्यो त वक्ताले भनेकै वास्तविक वर्ड शब्दहरूको आशय वा सारांशलाई नबिगारिकन त्यसलाई है सबस्टान्स नबिगारिकन आफ्ना शब्दमा
भन्नुपर्ने हुन्छ। त्यसैले अब यसलाई के गर्नु पर्यो त भन्दाखेरि रमेश आस्क्ड सरला इफ हर फादर वाज एट होम। रमेश आस्क्ड सरला RAMESH रमेश ASKED आस्क्ड SARALA सरला if HER her FATHER if her father WAS was at HOME home। यसलाई चाहिँ के बनायो त भन्दाखेरि IS इन्डाइरेक्ट स्पिच बनायो। यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि रमेश आस्क्ड सरला, रमेशले सरलालाई सोध्यो इफ हर फादर है, रमेश सेड टु सरला हो नि इफ हर फादर वाज एट होम भनेर इज योर फादर एट होमलाई इफ हर फादर वाज एट होम बनाउनु पर्यो। आफ्ना शब्दमा भन्दाखेरि उनले सरलाको निमित्त रमेशले योर फादर भनेका छन् भने हामीले अथवा आफ्ना शब्दमा भन्ने व्यक्तिले हर फादर भन्नु पर्यो। अनि त्यसपछि उनले कुरा गर्दा इज योर फादर एट होम सिम्पल प्रेजेन्टमा छ भने यसलाई इज योर फादर वाज एट होम भन्ने बनाउनु पर्यो। इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि सब्जेक्ट पछाडि अक्जुलरी भर्ब राख्नुपर्छ। अक्जुलरी भर्ब राखेपछि अनि के हुने भयो त यो अफर्मेटिभमा जाने भयो। यसलाई चाहिँ स्टेटमेन्टमा अफर्मेटिभमा बदल्नु पर्यो। अनि त्यसैले रमेश आस्क्ड सरला इफ हर फादर वाज एट होम भनेर रमेश आस्क्ड सरला इफ हर फादर वाज एट होम भनेर डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा लग्यो। सरला सेड टु सरिता भनेर त्यस्तै अर्को पनि बनाउन सक्छौँ। सरला सेड टु सरिता एक्जाम्पलमा SARALA सरला SAIDTO सेड टु SARITA सरिता। सरला सेड टु सरिता सरलाले चाहिँ के गरिन् त सरितालाई भनिन् सरला सेड टु सरिता RUNEPALI नेपाली के तपाईँ नेपाली मुलको मान्छे हो RUNETALI नेपाली। यसलाई चाहिँ इन्भर्टेड कमाभित्र के गरेको हुन्छ घेरेर राखेको छ। यो DS डाइरेक्ट स्पिच प्रत्यक्ष कथन भयो। अब यसलाई इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि अफर्मेटिभमा फर्काउनु पर्यो, टेन्समा बदल्नु पर्यो। अनि रिपोर्टिङ भर्बको टेन्स जस्ताको तस्तै राखेर यसलाई रिपोर्टेड स्पिचको भावअनुसार रिपोर्टिङ भर्ब सेड टुलाई चाहिँ फेरि के गर्नु पर्यो त बदल्नु पर्यो। आर्यु नेपाली छ यसलाई। सरला आस्क्ड सरिता इफ सी वाज नेपाली भन्ने बनाउनु पर्यो। सरला आस्क्ड सरिता SARALA सरला ASKED आस्क्ड SARITA सरिता। सरला आस्क्ड सरिता सरलाले चाहिँ सरितालाई सोधिन् इफ सी वाज नेपाली IFFSHECWAS वाज NEPALI नेपाली। यो चाहिँ के हो त IS इन्डाइरेक्ट स्पिच हो। यसरी इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि यसलाई सरला आस्क्ड सरिता इफ सी वाज नेपाली भन्दा आर्यु नेपालीलाई युआर नेपाली हो। यसलाई अफर्मेटिभमा माथि नै बदलाउँ मानौँ युआर नेपाली हो खास आर्यु नेपालीलाई। अनि इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि सरला आस्क्ड सरिता इफ सी वाज नेपाली के तिनी चाहिँ नेपाली थिइन् भनेर चाहिँ यसरी इन्डाइरेक्ट स्पिचमा बदल्न सकिन्छ। डाइरेक्टमा कुरा गर्दा सिम्पल प्रेजेन्टमा कुरा भयो त्यही कुरालाई आफ्ना शब्दमा है वक्ताले भनेको जस्ताको तस्तै कुरा नराखेर आफ्ना शब्दमा चाहिँ भन्दाखेरि के हुन्छ त अर्को ठाउँमा बोल्दा अर्को व्यक्तिले पास्ट भइहाल्छ। त्यसैले हो टेन्समा परिवर्तन गर्नु पर्यो। अनि यो इफ वा वेदरले जोडिहाल्नु पर्यो डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा बदल्दा। डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि
यस्तो क्वेसनलाई इफमा वेदरले जोड्ने, छनौट चोइस छ भने वेदर नभए इफले जोड्ने, अनि त्यसपछि गएर यो टेन्समा परिवर्तन गर्ने, आवश्यकता अनुसार प्रोनाउन पनि चेन्ज गर्नुपर्छ र एडभर्ब ग्रामरमा हामीलाई अब दिएको शब्द नजिक बुझाउनेलाई टाढा बुझाउनेमा बदलने एडभर्बहरूलाई पनि चाहिँ के गर्नुपर्छ, बदल्नुपर्छ। यसरी यो डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्न सकिन्छ। रिता सेड टु रमेश विल यु सिङ अ सङ। रिता सेड टु रमेश विल यु सिङ अ सङ। RITA रिता SAID सेड टु RAMESH रमेश। Rita said to Ramesh, WILL will you, right? SING sing or SONG song, यो के हो, will you sing a song, डाइरेक्ट हो, DIRECT डाइरेक्ट। अब यसलाई चाहिँ will you sing a song लाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि के गर्नु पर्यो त, त्यस्तै किसिमले चाहिँ हामीले बदल्नु पर्यो। डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि इफमा वेदरले जोड्ने विल यु सिङ अ सङ, अनि त्यसपछि इन्डाइरेक्ट स्पिचमा बदल्दा यो इन्भर्टेड कमालाई चाहिँ हटाइदिने, अनि प्रश्नवाचक चिन्ह हटाएर फेरि अफर्मेटिभमा चाहिँ यसलाई बदल्नु पर्ने हुन्छ। रिता आस्क्ड रमेश वेदर ही वुड सिङ अ सङ। Rita asked Ramesh whether he would sing a song. RITA Rita ASKED asked RAMESH Ramesh WHETHER whether he WOULD whether he would SING sing or SONG song। अब यो के भयो त, INDIRECT इनडाइरेक्ट स्पिच भयो। डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दा सेड टुलाई आस्क्डमा बदलियो, अनि त्यसपछि यतापट्टि रमेश छ, WHETHER वेदरले जोडेपछि रमेशलाई ही प्रोनाउन प्रयोग गर्नु पर्यो, वीलाई YOUलाई HEमा परिणत गर्यो, अनि विललाई के गर्यो त, विल यु सिङ अ सङलाई ही वुड सिङ अ सङ अफर्मेटिभमा चाहिँ फर्काइयो। डाइरेक्ट स्पिचमा विल छ भने इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि विलको चाहिँ के गरिन्छ त, वुड गरिन्छ। अनि त्यसैले रिता आस्क्ड रमेश वेदर ही वुड सिङ अ सङ भनेर इन्डाइरेक्टमा बनाइयो। रिता आस्क्ड रमेश वेदर ही वुड सिङ अ सङ, यस्तो बनाइयो। अनि त्यस्तै गरेर अब यो इन्डाइरेक्टमा लाँदाखेरि प्रश्न चिन्ह हटाउनको लागि विलको स्थानमा वुड गरियो, अनि यो सब्जेक्ट पछि अक्जिलरी राख्यो। पहिला चाहिँ सब्जेक्टभन्दा अगाडि थियो यो विल, अहिले चाहिँ के गर्यो त पछाडि राख्यो र अनि अफर्मेटिभमा बदलियो, अर्थात् स्टेटमेन्ट पनि भनिन्छ। यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि यो यस नो क्वेसनलाई बनाउन सकिन्छ। डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा बदल्दा प्रोनाउन चेन्ज गर्ने, टेन्समा परिवर्तन गर्ने र एडभर्बियल चेन्ज आवश्यकता अनुसार कस्तो छ एडभर्ब है त्यसरी चेन्ज गर्नुपर्ने हुन्छ। अम्बिका सेड टु सरला क्यान यु हेल्प मी। अम्बिका सेड टु सरला क्यान यु हेल्प मी। AMBIKA अम्बिका SAID सेड टु SARALA सरला। Ambika said to Sarala, CAN can you HELP help me। Ambika said to Sarala, यो चाहिँ के भयो, DIRECT डाइरेक्ट भयो। अम्बिका सेड टु सरला क्यान यु हेल्प मी। अम्बिकाले सरलालाई भनिन् क्यान यु हेल्प मी, के तपाईँले मलाई मद्दत गर्न सक्नुहुन्छ भनेर। अब यसलाई इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि अम्बिका आस्क्ड सरला इफ सी कुड हेल्प हर भन्ने बनाउनु पर्यो। अम्बिका आस्क्ड सरला AMBIKA अम्बिका ASKED आस्क्ड SARALA सरला IFA
SHE सी अनि इफ सी COULD फुड HELP हेल्प HER हर अनि INDIRECT इन्डाइरेक्ट भयो। डाइरेक्टमा के छ भने अम्बिका सेड टु सरला, अम्बिकाले सरलालाई भन्यो, सेट्टुलाई आक्स्ट गरियो इन्डाइरेक्टमा, अम्बिका आक्स्ट सरला अनि इफबा वेदरले जोड्ने ग्रामरको नियमअनुसार इफले जोडियो, सरलाको निमित्त यु आएको छ, त्यसले चाहिँ यो युलाई एसएचई सीमा परिणत गरियो है। यदि यता लगाउने मान्छेको नाम भयो युलाई फेरि हिमा चाहिँ परिणत गर्न्थ्यौँ। अम्बिका आक्स्ट सरला इफ सी कुड हेल्प हर। अब मी चाहिँ अम्बिकाले आफ्नो लागि प्रयोग गरेको छ। अर्को ठाउँमा आफ्नो शब्दमा भन्दाखेरि त अम्बिका आक्स्ट सरला इफ सी कुड हेल्प हर क्यानलाई चाहिँ कुड गर्यो। डाइरेक्ट स्पिचमा क्यान आएको छ भने इन्डाइरेक्टमा बदल्दा कुड गर्ने, स्याल आएको छ भने सुड गर्ने र विललाई वुड गर्ने, मेको चाहिँ माइट गर्ने। यस्तो मोडेल प्रयोग गरेर यो डाइरेक्टबाट इन्डाइरेक्टमा लैजाने तरिका अघिल्लो भिडियोमा पनि हामीले निर्माण गरेका छौँ। यसरी अम्बिका आक्स्ट सरला इफ सी कुड हेल्प हर भनेर इन्डाइरेक्ट स्पिचमा बदल्न सकिन्छ। अब त्यस्तै गरेर अम्बिका सेड टु रमेश haven't you eaten it? अम्बिका सेड टु रमेश, अम्बिका सेड टु रमेश haven't you eaten it? एक्जाम्पलमा अम्बिका सेड टु रमेश haven't you eaten it? AMBIKA अम्बिका SAID सेड टु RAMESH रमेश, अम्बिका सेड टु रमेश अनि इन्भर्टेड कमा सुरु HAVE haven't you EATEN eaten YET भनेर यसलाई अम्बिका सेड टु रमेश, अम्बिकाले रमेशलाई भनिन् है haven't you eaten it? अहिलेसम्म के तपाईँले चाहिँ खानुभएको छैन? haven't you eaten it? DIRECT डाइरेक्ट वक्ताले भनेकै वास्तविक शब्दहरू वर्ड्सहरूलाई इन्भर्टेड कमाभित्र हेरेर राख्यो। यस्तो भन्नु haven't you eaten it? अहिलेसम्म तपाईँले चाहिँ खाना खानुभएको छैन भनेर। अब यसलाई इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि अम्बिका आक्स्ट रमेश वेदर ही hadn't eaten it। AMBIKA अम्बिका ASKED आक्स्ट, अम्बिका आक्स्ट RAMESH रमेश WHETHER whether he hadn't HADNOT whether he hadn't EATEN eaten YET अझ पनि उसले के गरेर खाएन त भने INDIRECT इन्डाइरेक्ट। यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लैजाने क्रममा अम्बिका सेड टु रमेश, यसलाई इन्डाइरेक्टमा लाँदा अम्बिका आक्स्ट रमेश, सेड टुलाई आक्स्ट गर्यो अनि वेदरले जोडियो, वेदर ही hadn't eaten it, haven't you eaten it लाई यो रमेशको लागि यु आएको छ, त्यसो भएको हुनाले haven't you eaten it लाई वेदर ही hadn't eaten it पहिला सब्जेक्ट राख्ने अनि त्यसपछि अक्जुलरी वर्ब राखेर hadn't eaten it बनाइएको छ। यसरी अम्बिका आक्स्ट रमेश वेदर ही hadn't eaten it, अम्बिका आक्स्ट रमेश वेदर ही hadn't eaten it भनेर यसलाई डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा लग्यो। यो डाइरेक्टमा चाहिँ प्रेजेन्ट पर्फेक्टमा छ haven't you eaten it, इन्डाइरेक्टमा चाहिँ ही hadn't eaten it पास्ट पर्फेक्टमा लग्यो। ग्रामरकै नियमअनुसार प्रेजेन्ट पर्फेक्टलाई पास्ट पर्फेक्टमा लगिन्छ। अब यस्तै चाहिँ हामीले डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्न सकिन्छ। अब आजलाई यति गरौँ। ओके, थ्याङ्क यू भेरी मच फर वाचिङ दिस भिडियो।
अब हजुरहरूलाई चाहिँ मन पर्यो भने लाइक सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् हैन। मन परेन भने डिसलाइक गर्नुहोस्। ओके, थ्याङ्क यू भेरी मच। आई वुड स्टप टुडे।